हेलो एन्ड नमस्ते, तपाईँलाई ओली स्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश, आज फेरि नयाँ प्रडक्ट ल्याउने क्रममा फेरि अर्को हेर्नु न दामी चिज लिएर आएको छु। यो चाहिँ हार्मोन कार्डन भन्ने ब्रान्डको औरा स्टुडियो 3 भन्ने स्पिकर हो। यो पनि ब्लुटुथ स्पिकरै हो र यो स्पिकर मात्र होइन, एउटा सजाउने घरको सजावटको लागि पनि चाहिने कुरा जस्तो देखिने स्पिकर हो, जुन चाहिँ हामीले कुनै पनि घरको एङ्गलमा राखेर एउटा सोपिस जस्तो पनि बनाउन सक्छौँ अनि त्यसबाट मिठो धुन पनि निकाल्न सक्छौँ। त्यसकारण औरा स्टुडियो 3 अहिले हाम्रो स्टोरमा आइसकेको छ र यो बट्टाभित्र यो स्पिकर कसरी आएको छ र स्पिकर के छ भन्ने कुरो र यो स्पिकर सम्बन्धी केही जानकारी म तपाईँहरूलाई दिन गइरहेको छु। र बट्टा बाहिर हेर्दाखेरि हामी देख्न सक्छौँ, यहाँ चाहिँ एकदमै इलिगेन्ट डिजाइनको हिसाबले राम्रो नभन्दा राम्रो स्पिकर यसलाई बनाएको छ भने, त्यस्तै यसबाट चाहिँ निस्किने साउन्ड 360 डिग्री वरिपरिबाट निस्किन्छ भने, यसमा उफर पनि तलपट्टि फर्काएर राखेको हुन्छ। त्यस्तै यसमा एम्बियन्स लाइट पनि आउँछ, बेग्लै बेग्लै किसिमको लाइट पनि हामीले यसमा देख्न सक्छौँ भने, यसमा चाहिँ ब्लुटुथ कनेक्टिभिटी पनि छ। र यो हार्मोन कार्डन ब्रान्डको एउटा राम्रोभन्दा राम्रो सेगमेन्टमा पर्ने एउटा स्पिकर हो, जुन चाहिँ स्टुडियो 1 बाट 2 हुँदै 3 आइसकेको छ। भनेपछि पक्कै पनि पहिलाको स्पिकरभन्दा केही न केही इन्हान्स त हुनैपर्छ भने, यसमा ब्लुटुथ भर्सन चाहिँ 4.2 छ। अब जाउँ, यो बट्टा खोल्न जाउँ र स्पिकर कस्तो छ हामी त्यतातिर लागौँ। अब सजिलो छ, खासै धेरै केही छैन यसमा। सर, हामीले बट्टा निकाल्न गइरहेको छौँ, प्याकिङ हेर्दै दामी छ। ओहो, ल हेरौँ अब कस्तो छ। केही छैन, त्यसपछि हामी यसलाई निकाल्न गयौँ, ठिकै छ। केही कागज उतातिर झर्न गयो, केबल यहाँनिर छ, केबल यहाँनिर छ, केबल यहाँनिर छ, त्यस्तै केबल यहाँनिर छ। के हो, केबल मात्रै छ त यसमा त, यो चाहिँ पावर केबल हो। अब स्पिकर निकाल्ने पालो आइसक्यो, अब म निकाल्दैछु यसलाई, स्पिकर निकाल्दैछु मैले अब यसलाई। भनेपछि अब स्पिकर यति मात्रै हो र यो बट्टाभित्र निकाल्ने क्रममा मैले स्पिकर राम्रोसँग प्याकिङ सिल प्याक भएर आएको देखिरहेको छु भने, अब बिस्तारै हेरौँ यो स्पिकर कस्तो छ। ओहो, मैले उल्टोबाट खोलेको छु यसलाई, त्यस कारण हेर्दाखेरि सबैभन्दा पहिला हामीले चाहिँ उफर देख्छौँ यहाँनिर। एउटा चाहिँ झन्डै 100 वाटको उफर चाहिँ हाम्रो पछाडिपट्टि डाउन गरेर राखेको हुन्छ एकदमै तल भने। अब यो वरिपरि नेट लगाएको छ यहाँनिर, फेब्रिक नेट यहाँनिर छ र हामी बिस्तारै यसले सार्दै सार्दै जाउँ। अब बास, दामी। ल, यो चाहिँ हाम्रो औरा स्टुडियो 3 भन्ने स्पिकर हो, जुन चाहिँ हार्मोन कार्डनको। र यसमा कनेक्टिभिटी हेर्नुहुन्छ भने र यसमा झङ्गलाङझुङ हेर्नुहुन्छ भने, त्यस्तो केही पनि छैन, एकदम सफा क्लियर, अलिकति ग्रे टोनको ग्लास, एकदम फुल क्लियर ग्रे टोनको ग्लास यसमा छ। अलिकति धमिलो देखिन्छ भने भित्रपट्टि, यो देख्नुभएको वेभ, यहाँ चाहिँ लाइटिङहरू, एम्बियन्स लाइटहरू चाहिँ एकदम राम्रोसँग बल्छ। र पावर अनअफको लागि चाहिँ यहाँनिर छ स्विच एउटा पनि, ब्लुटुथ कनेक्सनको लागि यहाँ छ। र पावर हामीले यहाँ जोड्नुपर्छ भने, यसमा चाहिँ अक्स कनेक्टिभिटी पनि यसमा छ। र स्पिकरको कुरा गर्नुपर्दाखेरि, यता यता गरेर तिनतिर फर्काएर स्पिकर राखेको हुन्छ भने, यसले गर्दा वरिपरि 360 डिग्री सबैतिर साउन्ड चाहिँ मजाले जान्छ। अब यसले साउन्ड मात्रै नदिएर यसो साइड टेबलमा राख्दा पनि कति राम्रो देखिन्छ होला, भनेपछि यो स्पिकरको मजा त्यही नै हो। र हामी यसमा पावर जोड्छौँ र पावर जोडेपछि यहाँनिर हेर्नुहुन्छ भने पुरै सिल नै छ। बेस स्पिकरलाई तलपट्टि फर्काएर राखेको छ भने, सबै कन्ट्रोल युनिट सबै सबै यहाँ छ भने, यो भित्र 4 पावर केबल दिएको छ, तर वास्तवमा हामीलाई चाहिने एउटा मात्रै हो। र एउटा मात्रै पावर केबल हामीले यसमा जोडेर राख्न सक्छौँ। र पावर केबल जोड्दा कस्तो हुन्छ त्यो पनि हेरिहालौँ हामी। र यो स्पिकरमा हामीले जोड्नुपर्ने र देखिनुपर्ने केबल एउटै मात्रै हो। यदि हामीले यसमा अक्स नजोड्ने हो भने कुनै पनि केबल जोड्नु पर्दैन। र हामीसँग भएको फोनको ब्लुटुथको माध्यमबाट यसमा कनेक्टिभिटी गरेर हामीलाई चाहिने गीत सबै यसमा सुन्न सक्छौँ। अब यसलाई एक्चुली अन गरेर हेरौँ यो कस्तो देखिन्छ। मैले यसमा पावर केबल जोडिसकेको छु भने, यहाँ पछाडिपट्टि तपाईँले त्यताबाट देख्नुहुन्न, तर यहाँ पछाडि पावर गर्ने अन गर्ने बटन छ। मैले यसलाई थिचेँ, लाइट बल्यो, टङ टङ गऱ्यो, र एउटा यो ब्लुटुथको एउटा आइकोनिक साउन्ड छ जसबाट चाहिँ हामी ब्लुटुथ कनेक्टिभिटी गर्न सक्छौँ। अब सबैभन्दा पहिला हाम्रो फोनमा सेटिङमा गएर ब्लुटुथतिर लागौँ
र ब्लुटुथमा जाँदाखेरि सबैभन्दा पहिला अन गरेकोले गर्दाखेरि यहाँनिर औरास स्टुडियो थ्री भनेर देखाइ पनि सकेको छ मोडल, र मैले कनेक्ट गरेँ, ढड्क पनि गरेँ, र अब यसमा हामीले कुनै पनि आफूलाई मनपर्ने गीत बजाउन सक्छौँ। र यसमा हामी गीत बजाउन लागिरहेको छु, अब हेरौँ गीत कस्तो बस्छ। ओहो, जस्तो इलिगेन्ट यसको लुक छ त्यस्तै एकदम मेलोडियस यो गीत छ, र यस्तो सानो म्युजिक पारेर हामीले घरको कुनै पनि कुना राख्यो भने मान्छेले थाहै पाउँदैन के बजिरहेछ, कहाँबाट साउन्ड आइरहेछ, कति ठाउँ त झुकिन पनि सक्छ। यो त सोपिस भनेको भरे त स्पिकर पो रहेछ भन्ने पनि हुन्छ। भनेपछि बेस साउन्ड बटन यहाँ राखिदिएको छ, भोल्युम अप भयो, त्यस्तै यहाँ भोल्युम डाउन यहाँनिर छ, यसबाट पनि यहाँ डाउन गर्न सक्छौँ हामीले। यहाँनिर चाहिँ लाइटको छ, यहाँनिर लाइट कस्तो गर्ने भने लाइट अन अफ पनि यहाँबाट गर्न मिल्छ। लाइट मैले अन गरेको छु, यो चाहिँ बेलुकाको टाइममा साइडमा राखेर गऱ्यो भने एम्बियन्स लाइट पनि एकदमै दामी आउँछ। भनेपछि अब अर्को गीत हेरौँ। अब भाइब्रेसन पनि एकदम रहेको छ, लाइट पनि त्यही अनुसार बलेको छ। भनेपछि यो यति नै सामान छ, तपाईँ हेर्नु यहाँ उफर उफ्रिरहेको छ यहाँनिर। र सिम्पलभन्दा सिम्पल तरिकाबाट यसलाई हामीले बजाउन सक्छौँ, कुनै कनेक्टिभिटीमा त्यस्तो केही गाह्रो छैन। ब्लुटुथ जोडिसकेपछि हाम्रो डिभाइसमा भएका कुनै पनि गीत, मुभी या म्युजिकका साउन्डहरू हामी यसको माध्यमबाट हामी सुन्न सक्छौँ। र यो थियो हार्मोन गार्डनको औरा स्टुडियो थ्री सम्बन्धी केही जानकारी। हजुरहरूलाई कस्तो लाग्यो? यो प्रोडक्ट सम्बन्धी अरू धेरै जानकारी यो भिडियोको तल रहेको डिस्क्रिप्सनमा राखिएको छ, जहाँ क्लिक गरेर तपाईँले यसलाई अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ भने हाम्रो स्टोर भिजिट गरेर पनि यसलाई लिन सक्नुहुन्छ। र योभन्दा अगाडिको भिडियोमा एउटा हाम्रो कमेन्टमा सेक्सनमा मैले देखेको थिएँ, र यो कसरी लिन सकिन्छ, काठमाडौँ बाहिरको ग्राहकले पनि सोध्नु भएको थियो भने एकदम सिम्पलभन्दा सिम्पल तरिका छ। हाम्रा दुई तिनवटा माध्यम छन् तपाईँले पेमेन्ट गर्ने अप्सनहरू, कि ब्याङ्क डिपोजिट, कि अनलाइन पेमेन्ट, या कुनै पनि अहिले कनेक्ट आइपिएसबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ भने एयरपोर्ट नजिकै भएको ठाउँहरूमा चाहिँ हामीले सेम डे नै फ्लाइटको माध्यमबाट तपाईँको पठाइदिन सक्छौँ भने, यदि तपाईँ त्यो माध्यमबाट अलिक टाढा हुनुहुन्छ भने कुरियरको मार्फतबाट हामी पठाइदिन सक्छौँ। त्यस कारण कुरियरको मार्फतबाट दुई तिन दिन एक्स्ट्रा टाइम लाग्न सक्छ भने तपाईँ एयरपोर्ट नजिकै या एयरपोर्टमा गएर पिक गर्न सक्नुहुन्छ भने तपाईँले पेमेन्ट गरेकै दिन तपाईँले यो सामान पाउन सक्नुहुन्छ। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु। जानुभन्दा अगाडि यदि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, साथमा बेल आइकन पनि अन गर्नुहोला, किनभने यस्ता मजा मजाका भिडियोहरू सँगसँगै हाम्रो आउने नयाँ नयाँ प्रोडक्टका जानकारीहरू र सँगसँगै कहिलेकाहीँ फ्याटाफुट्टा आइराख्ने गिवअवे पनि तपाईँबाट मिस हुनसक्छ। त्यस कारण बेल आइकन पनि ट्वाङ्ग अन गरेर राख्नुहोला। बाई बाई अनि नमस्ते।